नमस्कार साथीहरू स्वागत छ साथ तपाईँलाई आजको यो नयाँ भिडियोमा आज म तपाईँहरूलाई नेपालमा फेसबुकको अर्निङ कति हुन्छ है फेसबुकबाट हामीले नेपालमा कति पैसा कमाउन सक्छौँ फेसबुक पेजहरूमा अथवा आइडीहरूमा भिडियो हालेर यसको जानकारी म तपाईँलाई सेयर गर्न गइरहेको छु मैले फेसबुक मोनिटाइजेसन सम्बन्धी दुईवटा भिडियो हालेको थियो त्यो भिडियोजहरूमा पनि धेरैलाई कन्फ्युजन भएको थियो सर तपाईँले मोनिटाइज गर्नुभयो तपाईँले अहिलेसम्म कति अर्निङ गर्नुभयो सो सबै जानकारी म यस भिडियोमा तपाईँलाई सेयर गर्न गइरहेको छु यसले चाहिँ तपाईँलाई हेल्प गर्छ फेस है फेसबुकमा यदि तपाईँ आउन सोचिराख्नु भएको छ भने भिडियो मजाले हेरिहाल्नुहोस् है सो भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला र भिडियोलाई लाइक ला गरिदिनु होला च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरेर चाडमा रहेको बेल बाइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनु होला भिडियोलाई स्टार्ट गराउनु र मैले जुन फेसबुक पेज मोनिटाइज गरेको थिएँ त्यहाँनिर मैले चाहिँ जुन फेसबुक एउटा नयाँ टुल आएको छ फेसबुक क्रिएटर मोनिटाइजेसन टुल भन्ने छ होइन क्रिएटर मोनिटाइजेसन टुल त्यो चाहिँ त्योबाट चाहिँ मैले मोनिटाइज गरेको थिएँ अब त्यसमा कस्तो हुन्छ भने त्यही एउटै टुलले चाहिँ तपाईँको फेसबुकको जुन बोनसहरू हुन्छ नि फेसबुकमा फोटो अपलोड गरे बापत रिल्स बापत जुन दिन्छ नि बोनसहरू त्यस त्यसमा पनि एड भइहाल्छ र तपाईँको रिलमा आउने एड पनि त्यही टुलबाट इनेबल भइहाल्छ र लङ भिडियोमा आउने जुन एन एनस्ट्रिम एडहरू हुन्छ होइन ठुलो टाइपको एडहरू त्यो पनि एउटै टुलबाट इनेबल भइहाल्छ सो मैले चाहिँ त्यो इनेबल गरेको थिएँ र त्योबाट मैले कति अर्निङ गरेँ म तपाईँलाई स्क्रिनमा देखाइरहेको छु होइन लगभग मलाई एक डेढ महिना जति भइसकेको छ र तपाईँले मेरो अर्निङ हेर्न सक्नुहुन्छ वान हन्ड्रेड डलर पनि पुगेको छैन सेभेन्टी टू डलर मात्रै यहाँनिर मेरो चाहिँ भएको छ जब कि मेरोमा चाहिँ भ्यूहरू एकदमै राम्रो आउँछ मिलियनमा भ्यूहरू आउँछ जस मन्थली बाइज तपाईँ भन्नुहुन्छ भने दुई मिलियन तिन मिलियन भ्यू चाहिँ मजाले आउँछ सो यहाँबाट तपाईँलाई क्लियर भइसकेको होला जब कि यही भ्यू मेरो युट्युब च्यानलमा आयो भने यो योबाट चाहिँ म दस गुणा बढी इन्कम गर्छु युट्युबमा यदि सेम भ्यू मेरो युट्युबमा आयो भने मन्थली भ्यू आयो भने सो फेसबुकमा यदि तपाईँहरू सोच्दै हुनुहुन्छ म फेसबुक पेज बनाइहाल्छु र म चाहिँ मेरोमा चाहिँ युट्युब जस्तै बब्बाल इन्कम हुन्छ लाखौँमा इन्कम हुन्छ भने चा त्यो चाहिँ तपाईँ साइडमा राखिदिनुहोस् यदि तपाईँ युट्युबमा एक लाख रुपियाँ कमाइ राख्नु भएको छ भने सेम भ्यू चाहिँ तपाईँको फेसबुकमा पनि आइरहेको र त्यो भिडियो फेसबुकमा पनि अपलोड गर्दै हुनुहुन्छ भने फेसबुकबाट तपाईँले बिसदेखि तिस हजारको मात्रा आशा राख्नुहोस् त्योभन्दा बढी इन्कम चाहिँ हुँदैन है यो मैले आफ्नो पनि भनेको छु र मेरो अरू साथीहरू पनि छ तिनीहरूको पनि पेज मनिष छ र केही इन्डियन क्रिकेटरहरूलाई पनि म चिन्छु होइन तिनीहरूसँग पनि सोद्धाखेरि तिनीहरूले पनि सेम कुरा भन्छ फेसबुकबाट पैसा कमाउनु भनेको फलामको चना चबाउनु चो जस्तै हो एकजना एकजनाले मलाई यही डायलग भनेको थियो धेरै पहिला म लाइभ बस्दाखेरि सो so, फेसबुकबाट इन्कम गर्नु धेरै नै गाह्रो छ होइन सो भिडियोजहरू हाल्नुहोस् होइन त्यो यसमा पनि uh, कस्तो so, हुन्छ भने तपाईँको धेरै भिडियो छ भने जो राम्रो इन्कम हुन्छ हजारौँ भिडियो हालिदिनु भएको छ दुई सय तिन सय भिडियो एनी टाइम चलिरहेको हुन्छ भने यस्तो अवस्थामा राम्रै इन्कम हुन्छ अथवा तपाईँ कुनै सेलिब्रेटी हुनुहुन्छ भिडियो हाल्ने बित्तिकै चार मिलियन दस मिलियन बिस मिलियन भ्यू भइहाल्छ भने यस्तो अवस्थामा पनि तपाईँले इन्कम गर्न सक्नुहुन्छ नभए नर्मल क्रिएटर हुनुहुन्छ युट्युबको भिडियोलाई फेसबुकमा हाल्नुहुन्छ भने त्योभन्दा बढी इन्कम चाहिँ तपाईँले आश नराख्नुहोस् है सो मैले सबै कुरा मैले तपाईँलाई यहाँनिर क्लिङ गरिदियो अब तपाईँ फेसबुकमा आउन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ नो प्रब्लम हुन त हामीलाई केही पनि मिहिनेत गर्नु पर्दैन यताको भिडियो उठाउने हो हल्का एडिट गरेर यता राखिदिने हो सो आउन सक्नुहुन्छ फेसबुकमा काम गर्दै जानु सबै फलोवरहरू मजाले जम्मा गर्नुहोस् र केही उपायहरू छ तपाईँले जोसे आरडिपीबाट गर्न सक्नुहुन्छ नभए फेसबुकको जुन म्यानेजर हुन्छ त्यहाँबाट पनि गर्न सक्नुहुन्छ र अरू उपायहरू हुन्छ जुन चाहिँ म तपाईँलाई यस च्यानलमा सेयर गरिदिइहाल्छु तपाईँ केही दिन वेट गर्नुहोस् म एउटा अझै पनि उपाय निकालेको छु त्यो उपाय चाहिँ म तपाईँलाई सेयर गर्छु गरिदिन्छु त्यहाँबाट पनि तपाईँको चाहिँ मोनिटाइज भन्छ मलाई लाग्छ तपाईँले सबै कुरा बुझिसक्नु भएको होला यसमा पनि कुनै छ भने तर कमेन्ट गर्नु होला केही काम लाग्ने फेसबुक रिलेटेड भिडियोजहरू म तपाईँलाई स्क्रिनमा देखाइरहेको छु तपाईँसँग थोरै समय छ भने यो सब भिडियोलाई पनि चेकआउट गर्नु होला भिडियोलाई अन्तिम समय हेरिदिनु भएकोमा लाइक कमेन्ट र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद